देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल स्टक एक्सचेन्ज अहिले बुलिस ट्रेन्डमा छ र एक दुई दिनदेखि यो करेक्सनमा भए पनि पुनः यो सेयर बजार उकालो लाग्ने निश्चितै रहेको छ र अहिलेको लेटेस्ट नेप्से इन्डेक्स 2552.93 रहेको छ र केही करेक्सन आएको छ बजारमा मित्रहरू र यो करेक्सनको बेलामा सेयर उठाउने एकदमै सुनौलो मौका रहेको हुन्छ र आज म यो भिडियोमा नेपाली सेयर बजारको केही सस्तो स्टक जसको वित्तीय अवस्था एकदमै राम्रो छ तर प्राइसमा सस्तो छ त्यस्तो स्टकको बारेमा चर्चा गर्नेछु। केही कमर्सियल ब्याङ्क रहेको छ, केही डेभलपमेन्ट ब्याङ्क, केही माइक्रो फाइनेन्स र केही फाइनेन्स कम्पनी। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि थिचिदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, सुरु गरौँ वाणिज्य ब्याङ्कबाट। वाणिज्य ब्याङ्कमा अहिले सबैभन्दा सस्तो र राम्रोमा रहेको छ प्रभु ब्याङ्क लिमिटेड। सस्तो र राम्रोको इन्डिकेटरको एनालाइसिस गर्दाखेरि मैले केही मेजर इन्डिकेटरहरू लिएको छु मित्रहरू, जस्तै कि इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी। यो एकदमै मेजर इन्डिकेटर हो, प्रति सेयरमा कति आम्दानी गर्यो त। र जहिले पनि प्रति सेयर आम्दानी 25 धेरै भएका कम्पनी एकदमै उत्कृष्ट हुन्छ भनेर बुझ्नुहोस्। 25 तल 20-25 छ भने त्यसलाई सन्तोषजनक मान्नुपर्ने हुन्छ र पिई रेसियो सकभर 15 अथवा 15 तल छ भने अति उत्तम हो। 15-20 सेयरलाई हामीले सन्तोषजनक मान्नुपर्ने हुन्छ। पिई रेसियो यस्तो इन्डिकेटर हो जसले देखाउँछ कुन सेयर सस्तो छ सेयर बजारमा। पिई रेसियो थोरै छ तर प्राइस धेरै पनि हुनसक्छ मित्रहरू। मानिहाल्नुहोस् कुनै कम्पनीको प्राइस 1100-1200 पनि हुनसक्छ र त्यो कम्पनीको पिई रेसियो 13-14 छ भनेर त्यो डेफिनेटली त्यो सस्तो छ भनेर बुझ्नुहोस्। किनभने त्यो सेयरले जुन पर्फर्मेन्स गरेको छ, जस्तो प्रोडक्टिभिटी गरेको छ, त्यो अनुसारमा सस्तो छ भनेर पिई रेसियोले देखाउँछ। र पिई रेसियो 15 अथवा 15 थोरै छ भने एकदमै उत्कृष्ट, 15-1-2 तलमाथि छ भने त्यस्तोलाई पनि हामी कन्सिडर गर्न सक्छौँ, तर अन्य इन्डिकेटरहरू चाहिँ राम्रो हुनुपर्ने हुन्छ। र प्रभु ब्याङ्क लिमिटेड मैले यहाँ लिएको छु, मार्केट प्राइस रहेको छ 465 रुपियाँ मित्रहरू। र अहिले पनि के नोट डाउन गर्नुपर्ने कुरा हो भने यस्तो राम्रो इन्डिकेटर भएको वाणिज्य ब्याङ्क 400 हाराहारीमा पाउनु भनेको यो एकदमै राम्रो हो मित्रहरू। किनभने माइक्रो फाइनेन्सको हेर्नुहुन्छ भने तपाईँ प्रति सेयर आम्दानी एकदमै थोरै भएका माइक्रो फाइनेन्सको सेयरहरू पनि 700-800 हाराहारीमा हुन्छ भने कमर्सियल ब्याङ्क जुन चाहिँ फन्डामेन्टली एकदमै स्ट्रङ हुन्छन्, जसको पुँजी एकदमै स्ट्रङ छ, 8 अर्ब फिक्स रहेको हुन्छ, जसको कोष एकदमै बलियो छ, त्यस्तो वाणिज्य ब्याङ्क 400 हाराहारीमा अहिलेको बुलिस मार्केटमा पनि पाउनु भनेको त्यो हामीले मौका हो भनेर बुझ्नुपर्ने हुन्छ। र प्रभु ब्याङ्क लिमिटेडको 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट रहेको छ 492 रुपियाँ, लोएस्ट रहेको छ 204 रुपियाँ, 120 दिनको प्राइसको एभरेज रहेको छ 379 रुपियाँ र प्रति सेयर आम्दानी 26.77 रहेको छ। प्रभु ब्याङ्क लिमिटेड यो विगतको 1-2 वर्षमा एकदमै आक्रामक तरिकाले प्रोग्रेस गरेको छ मित्रहरू। र कुनै एउटा बेला थियो प्रभु ब्याङ्क लिमिटेड टप 10 पनि पर्दैन थियो भने अहिले टप 5 ब्याङ्कमा प्रभु ब्याङ्क लिमिटेडले आफूलाई सूचीकृत गर्न सफल भएको छ। प्रति सेयर आम्दानी 25 माथि रहेको छ, एकदमै उत्तम छ। पिई रेसियो 17.37 रहेको छ मित्रहरू, 15 अलिकति माथि भए पनि प्रति सेयर आम्दानी एकदमै राम्रो छ। बुक भ्यालु 147.29 ठिकै छ, प्राइस टु बुक भ्यालु 3.16 रहेको छ। र डिभिडेन्ड र बोनस पनि हेर्नुहोस् मित्रहरू, कम्पेरिटिभली जस्तो पर्फर्मेन्स छ त्यो अनुसार राम्रो वितरण गरेका छ। बोनस 10% बोनस सेयर वितरण गरेका छ आर्थिक वर्ष 76-77 र क्यास डिभिडेन्ड 0.53%। र नोट डाउन गर्नुपर्ने के कुरा हो भने 76-77 अन्य कमर्सियल ब्याङ्कहरूले राम्रो बोनस सेयर वितरण गर्न सकेको छैन मित्रहरू। चाहे त्यो तपाईँ एभरेस्ट ब्याङ्कको कुरा गर्नुहोस्, चाहे एसबिआई ब्याङ्कको, स्ट्यान्डर्ड च्याटर ब्याङ्कको, राम्रो बोनस सेयर वितरण गर्न सकेको छैन। तर प्रभु ब्याङ्क नन ब्लु चिप ब्याङ्कको ट्याग लागेको ब्याङ्कले यसपालि राम्रो बोनस सेयर वितरण गरेको छ र
फन्डामेन्टली स्ट्रङ पनि भएर गएको छ। प्रति सेयर आम्दानी पी रेसियोको कुरा गर्नुपर्दाखेरि र नाफाहरूमा पनि उल्लेख्य रूपमा प्रोग्रेस भएर आएको छ। त्यसै गरी विकास ब्याङ्क समूहको सस्तोमा राम्रो ब्याङ्क रहेको छ मित्रहरू, मुक्तिनाथ विकास बैङ्क लिमिटेड। मुक्तिनाथ विकास बैङ्क लिमिटेडले एक दुई वर्षमा प्रोग्रेस गरेको भन्ने होइन मित्रहरू। मुक्तिनाथ विकास बैङ्कको तपाईँ हिस्ट्री हेर्नुहोस्, स्थापनाकालदेखि नै आक्रामक तरिकाले प्रोग्रेस गर्दै आएको छ र निरन्तर प्रोग्रेस भइ नै रहेको छ मित्रहरू। सामान्य तलमाथि भए पनि मुक्तिनाथ विकास बैङ्कको जुन प्रोग्रेस छ त्यसमा कुनै पनि रोकटोक आएको छैन, निरन्तर यसको ट्र्याक राम्रो छ र यो ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताले 3-4 वर्ष होल्ड गरेको अवस्थामा 3x-4x पनि कमाएको प्रुभ्ड भइसकेको छ र अहिले पनि मुक्तिनाथ विकास बैङ्कको सेयर 417 उपलब्ध भइरहेको छ मित्रहरू। प्रति सेयर आम्दानी 25.59 रहेको छ, पिई रेसियो 16.30 रहेको छ। 15 अलिकति माथि भए पनि यसलाई हामीले नट ब्याड भन्नुपर्ने हुन्छ किनभने प्रति सेयर आम्दानी राम्रो छ। बुक भ्यालु 130.46 रहेको छ, प्राइस टु बुक भ्यालु 3.20 रहेको छ, सन्तोषजनकै मान्नुपर्ने हुन्छ। बोनस र डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि बोनस हेर्नुहोस् मित्रहरू, 76-77 11.25 रहेको छ, 74-75 18.25, 73-74 20, त्योभन्दा अगाडि 34-38 एकदमै बेस्ट बोनस दिएको छ मित्रहरू विकास ब्याङ्कको क्याटेगोरीमा मुक्तिनाथ विकास ब्याङ्कले। र क्यास डिभिडेन्ड पनि बाँडेको छ 76-77 4.26%, र त्योभन्दा अगाडि पनि क्यास डिभिडेन्ड ठिकै मात्रामा दिएको छ किनभने बोनस सेयर चाहिँ राम्रो दिएको छ मित्रहरू। र लगानीकर्ताले जहिले पनि बोनस सेयरले आकर्षण गर्छ किनभने क्यास डिभिडेन्ड त खासै आम्दानी हुँदैन मित्रहरू, मानिहाल्नुहोस् 100 किता छ 10,000 भने र 10% क्यास डिभिडेन्ड दियो भने 1,000 रुपियाँ आउँछ, त्यसले खासै केही भ्यालु राख्दैन। तर बोनस सेयर दियो भने 100 किता छ भने 10 किता मात्र बोनस सेयर भयो र 500 रुपियाँ प्रति सेयर भयो भने 5,000 रुपियाँ आम्दानी हुन्छ मित्रहरू। तसर्थ बोनस सेयर भयो भने चाहिँ त्यो एकदमै राम्रो हो लगानीकर्ताको लागि। त्यसै गरी फाइनेन्स क्याटेगोरीभित्र गोर्खा फाइनेन्स लिमिटेड राम्रो सेयर मान्नुपर्ने छ मित्रहरू, र यसको मार्केट प्राइस रहेको छ 408 रुपियाँ, एकदमै सस्तो छ मित्रहरू। पी रेसियो 10.39 रहेको छ, मैले अघि भनिसकेका छु 15 थोरै भएको कम्पनी सस्तो छ भनेर बुझ्नुहोस्। तर पिई रेसियो मात्र हेर्ने होइन, प्रति सेयर आम्दानी पनि हेर्नुपर्ने हुन्छ, 25 माथि तपाईँहरू सन्तोषजनक र राम्रो मान्नुपर्ने हुन्छ भने इपिएस अर्थात् प्रति सेयर आम्दानी 39.25 रहेको छ, एकदमै बेस्ट मान्नुपर्ने हुन्छ मित्रहरू गोर्खा फाइनेन्सको अहिले फन्डामेन्टल इन्डिकेटरहरू। प्राइस टु बुक भ्यालु 2.17 रहेको छ र बोनस सेयरको कुरा गर्नुहोस् मित्रहरू, बोनस सेयर उल्लेखनीय मात्रामा बाँडेको छैन गोर्खा फाइनेन्सले, तर राइट सेयर 2:1 दिएको छ 72-73 र अहिलेको करेन्ट सिचुएसनमा प्रति सेयर आम्दानी र पी रेसियोको हिसाबले यो फाइनेन्स सस्तो सेयर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी विकास ब्याङ्क समूहभित्र एकदमै सस्तो सेयर मित्रहरू मुक्तिनाथ विकास ब्याङ्क, जत्तिकै पर्फर्मिङ डेभलपमेन्ट ब्याङ्क हो कामना सेवा विकास बैङ्क र इन्डिकेटरहरू हेर्नुहोस्। प्रति सेयर आम्दानी 29.42 रहेको छ, एकदमै लोभ लाग्दो। पी रेसियो 10.50, नोट डाउन गर्नुपर्ने कुरा मित्रहरू, 15 थोरैमा पनि 10 हारिमा रहेको छ र प्रति सेयर आम्दानी 29.42, एकदमै राम्रो मान्नुपर्ने हुन्छ। बुक भ्यालु 128.82 रहेको छ, प्राइस टु बुक भ्यालु 2.40 रहेको छ, एकदमै राम्रो मान्नुपर्ने हुन्छ। र मार्केट प्राइस 300 हारिमा छ, 309 रुपियाँ, र बोनस सेयर हेर्नुहोस् मित्रहरू 4.40 रहेको छ 76-77, त्योभन्दा अगाडि 1.50 रहेको छ, 71-72 22 रहेको थियो, र डिभिडेन्ड 0.23 रहेको छ। र बोनस र डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि त्यस्तो आकर्षक बोनस सेयर चाहिँ वितरण गर्न सकेको छैन कामना सेवा विकास बैङ्कले, तर मार्केट प्राइस एकदमै राम्रो रहेको छ, फन्डामेन्टली यो स्ट्रङ छ अहिले र यसले फ्युचरमा राम्रो बोनस र डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ राख्छ र यत्तिको पर्फर्मिङ ब्याङ्क 309 रुपियाँमा पाउनु भनेको यसलाई राम्रो मान्नुपर्ने हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्स क्याटेगोरीमा एकदमै सस्तो र राम्रो सेयर आदि खोला लघुवित्त संस्था लिमिटेड, यसको मार्केट प्राइस एकदमै सस्तो छ मित्रहरू। अहिले माइक्रो फाइनेन्स तपाईँ हेर्नुहुन्छ भने राम्रो माइक्रो फाइनेन्स तपाईँले 1,000 रुपियाँभन्दा तल पाउनुहुन्न। छिमेक लघुवित्तको कुरा गर्नुहोस् जुन चाहिँ अहिले एकदमै उत्कृष्ट माइक्रो फाइनेन्सको क्याटेगोरीमा पर्छ, त्यसको प्राइस अहिले 1,500 माथि ट्रेडिङ भइरहेको छ मित्रहरू। र
EPS को हिसाबले आदिखोला लघुवित्त संस्थाको एकदमै राम्रो छ 36.4 रहेको छ 25 भन्दा त कामोका माथि छ मित्रहरु पीई रेशियो हेर्नुस 12.90 रहेको छ र यो एकदमै सस्तो छ 15 भन्दा थोरै पीई रेशियो र प्रति शेयर आम्दानी 25 भन्दा धेरै छ र एकदमै राम्रो छ बुक भ्यालु 158.73 प्राइस टु बुक भ्यालु 2.93 रहेको छ र मार्केट प्राइस 465 रहेको छ मित्रहरु एकदमै राम्रो रहेको छ र 52 हप्ताको लो र हाई 465 नै रहेको छ र आदि खोलाको बोनस र डिविडेन्डको यहाँ हिस्ट्री छैन मित्रहरु तर अहिले मार्केट प्राइसको हिसाबले र फन्डामेन्टल इन्डिकेटरको हिसाबले यो एकदमै राम्रो शेयर भनेर मान्नुपर्ने हुन्छ अर्को सस्तो र राम्रो माइक्रो फाइनान्समा रहेको छ नेपाल एग्रो लघुवित्त संस्था लिमिटेड यसको मेजर कुरा यहाँ हेर्नुस् मित्रहरु प्रति शेयर आम्दानी अर्निंग पर शेयर 50.8 रहेको छ एकदमै स्ट्रङ ईपीएस रहेको छ पीई रेशियो 14.38 15 भन्दा थोरै रहेको छ र यो राम्रो मान्नुपर्ने हुन्छ मार्केट प्राइस कम्पिटिटिभली अलिकति महँगो देखिए पनि पीई रेशियो 15 भन्दा थोरै छ यो सस्तो छ भनेर बुझ्नु पर्ने हुन्छ मित्रहरु मैले अघि नै भनिसके मार्केट प्राइस हेर्ने होइन शेयर खरीद गर्दाखेरि तपाईले फन्डामेन्टल जुन इन्डिकेटरहरु छ त्यसमा पनि 15 भन्दा थोरै छ अर्निंग पर शेयर 25 भन्दा माथि छ भने त्यो शेयर सस्तो छ भनेर तपाईले डिटरमाइन गर्न सक्नुहुन्छ र प्राइस टु बुक भ्यालु 4.34 रहेको छ मित्रहरु र बोनस र डिविडेन्डको हिस्ट्री छैन मित्रहरु तर अहिलेको प्रेजेन्ट सिचुएसनमा यसको फन्डामेन्टल इन्डिकेटरहरु एकदमै स्ट्रङ छ र यो माइक्रो फाइनान्स सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ हस्त मित्रहरु यो भिडियो कस्तो लाग्यो र शेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न आउन अनुरोध गर्छु भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद